Hello everyone. Hello everyone. This is me Sugam and welcome to my channel Sugam Arts. आज चाहिँ म एउटा मेरो च्यानलमा एउटा नयाँ भिडियो लिएर आएको छु र आई होप तपाईँलाई यो नयाँ भिडियो मन पर्नेछ भनेर र इफ तपाईँलाई साँच्चै नै मन पऱ्यो प्लिज लाइक कमेन्ट अनि सेयर गरिदिनु होला र तपाईँ मेरो च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज डो नट फर्गेट टु सब्सक्राइब माई च्यानल एज वेल अनि के भन्छ मास्टर गरिरहेको थिएँ